नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गाली गरेको भन्दै कैलाली अध्यक्षलाई कारबाही गर्न सिफारिस। नेपालमा मुख्यतया दुईवटा मात्र राजनीतिक पार्टी छन्, कांग्रेस र एमाले। अध्यक्ष ओलीको दाबी मन्त्री परिवर्तन गर्ने घनचक्करमा फँसेको राजनीतिक यस्तो। मन्त्री प्रेम आले विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, शुक्रबार आज पेशी। नेपालमा कोरोना संक्रमणको जोखिम बढ्यो, स्वास्थ्य मन्त्रालय यस्ता उपाय अपनाउन आग्रह। मन्त्री हेरफेरको निर्णयले एकीकृत समाजवादीमा गन्जागोल। मन्त्री फिर्ताबारे एकीकृत समाजवादी कमजोरी लुकाउन प्रधानमन्त्रीलाई लगाउन थालियो दोष। बालबालिकाले पनि पाए खोप, फेरि बढ्न थाल्यो कोरोना संक्रमितको संख्या। केही समयमै हाहाकार मच्चिने स्वास्थ्य मन्त्रालयको भनाई। युवाहरूमा राजनीतिप्रति घृणा नभई आकर्षण बढेको ओलीको दाबी। फेरि आयो यस्तो खबर, भद्रपुर उडेको यति एयरलाइन्स र बुद्ध एयरका दुईवटा जहाज गन्तव्यमा नपुगी काठमाडौँ विमानस्थलमा फर्किए यात्रुहरूको रुवावास। गठबन्धनमा नैतिक पछि फरक दाउ एमाले देखाउँदै देउबालाई घुर्काउँदै प्रचण्डको प्लान। भर्खरै आयो निकै ठुलो खबर, गोर्खा केन्द्रबिन्दु भएर आयो यति दशमलवको भूकम्प। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। पोखरामा पनि शक्तिशाली भूकम्प, पोखराको भूकम्प नयाँ भएको खुलासा। प्रधानमन्त्री देउबाको यति ठुलो घोषणा, अन्ततः बरु म मर्छु, कुनै पनि हालतमा एसपीपी कार्यान्वयन हुँदैन, ढुक्क हुनुहोस्, हस्ताक्षर हुँदैन। अमेरिका भ्रमणबारे देउबाप्रति राजनीतिक दलहरूका चासो, तर देउबा भन्छन् एसपीपी पास हुँदैन। फेरि बढ्यो पेट्रोल र डिजेलको मूल्य, ग्यासको मूल्य पनि यसपालि बढ्यो। कति बढ्यो त यसबारे सम्पूर्ण जानकारी। ग्यासको मूल्य 2000 को आसपास, पेट्रोल प्रति लिटर कति, डिजेल प्रति लिटर कति। देशभरबाट विरोध प्रदर्शन भइरहँदा पनि सरकारले टेरेन। नेकपा एमाले र कांग्रेससँग नमिली माओवादीको चाबीले ताला खुलेन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अन्ततः विप्लव नेतृत्वको नेकपा परित्याग गरेका 4 जना केन्द्रीय सदस्य माओवादी केन्द्रमा प्रवेश। विप्लवको हरिबिजुक। एसईको परीक्षा दिएर रिजल्टको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर, रिजल्ट आउने, कति पास भए कति फेल यसबारे सम्पूर्ण जानकारी। गुनासो आए लगतै सडक मर्मत गर्दै पूर्वाधार एम्बुलेन्स सप्तरीमा बस दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 11 जना गम्भीर। विराटनगरमा उद्योगी व्यवसायीद्वारा अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध आन्दोलन। 13 वर्षीय बालिकालाई बेच्न भारततर्फ लैजाँदै गर्दा 2 जना भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। अदालतबाट 10 लाख जरिमाना ठहर भएका युवक पक्राउ। प्रधान सेनापति शर्मा सिरियामा। वीरेन्द्रनगरमा बर्ड फ्लू देखियो, प्राविधिक टोली घटनास्थलमा। अदालतको आदेश ओडा अध्यक्षले नटेरेपछि कारबाही। 5 वर्षीय बालिका बलात्कार आरोपमा 12 मा किशोर पक्राउ। र काठमाडौँमा स्वतन्त्र उम्मेदवारहरूको लहर, नयाँ दल पनि उत्साहित। काठमाडौँमा जसले फोहोर गर्छ उसैसँग पैसा उठाउनुपर्छ, रामकुमारी झाँक्री। एकाएक मन्त्री प्रेम आले विरुद्ध निकै ठुलो मुद्दा, दिनमा होइन केही घण्टामै हाम्रा मन्त्री फेरिन्छन् भनेका एकीकृत समाजवादी नेताका मन्त्री अहिलेसम्म फेरिएनन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँ देखेर दिनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। 5 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा 12 का एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गैराती इलाका प्रहरी कार्यालय अमलेखगञ्ज 12 को टोलीले जेतपुर सिमरा उपमहानगरपालिका 22 चकरेकी 18 वर्षीय किशोरलाई नियन्त्रणमा लिएको हो। ती किशोरले बालिकालाई घरमा कोही नभएको अवस्थामा ललाई फकाई जंगलमा लगेर जबरजस्ती करणी गरेको खबर प्रहरीले पाएको थियो। किशोरलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भद्रपुर उडेका यति र बुद्ध एयरका जहाज खराब मौसमका कारण गन्तव्यमा नपुगी काठमाडौँ विमानस्थलमा अवतरण गरेका छन्। बिहीबार साँझ काठमाडौँबाट भद्रपुर उडेको जहाज इन रोड
वेदर खराब भएकाले फर्किएको बुद्ध एयरका सञ्चार संयोजक दिपेन्द्र कडले जानकारी दिएका हुन्। उनले भने मौसमकोले भने अझै उडान हुनेछ, सकेसम्म यात्रुलाई फिर्ता नगर्न उडान भएसम्म प्रयास जारी राख्ने बताइएको छ। पछिल्लो समयमा नेपालमा मौसमका कारण हवाई जहाजमा चढ्न निकै जोखिमपूर्ण बनेको छ। विभिन्न ठाउँबाट जहाजहरू फिर्ता भइरहेका छन् भने नेपाली आकाशमा वर्षायाम लागेसँगै मौसम खराबको कारण भन्दै जहाजहरूले प्रभावित रूपमा उडान गर्न सकिरहेका छैनन्। यो विषयमा तपाईँको प्रतिक्रिया पनि जनाउनुहोला। दर्शकबिन आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा मुख्यतया 2वटा मात्र राजनीतिक पार्टी भएको बताएका छन्। बिहीबार राजधानीको एक कार्यक्रममा बोल्दै ओलीले राम्रो काम नगरे त्यसको अपवादको रूपमा नयाँ शक्तिले जन्म लिन सक्ने बताएका हुन्। उनले एमाले घाम जुन रहन्जेल रहने, नेपाली काङ्ग्रेस घाम जुन रहन्जेल रहन्छ भन्ने चाहिँ नरहेको भनेर हँसाएका छन्। राजनीति र राजनीतिक सङ्गठनमा विचारको महत्त्व बढी हुने उनको भनाइ छ। उनले भने अहिलेको यथार्थ के हो भने नेपालमा आधारभूत मुख्य रूपमा 2वटा पोलिटिकल पार्टी छन्, एमाले र काङ्ग्रेस। यिनीहरूले ठिक काम गरेनन् भने कोही पनि ठिक काम नगरेर पनि लोकप्रिय भइरहने, अगाडि बढिरहने, जनताले विश्वास गरिरहने, माया गरिरहने, साथ दिइरहने, निष्क्रिय भए पनि योभन्दा राम्रो काम गर्ने अर्को आयो भने पनि त्यसलाई अस्वीकार गर्ने भन्ने कुरा हुँदैन। उनले युवाहरूमा राजनीतिप्रति घृणा नभई आकर्षण बढेको समेत बताएका छन्। स्वतन्त्र उम्मेदवारको विजयलाई अपवादको रूपमा लिनुपर्ने उनको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सुरुमा सर्वोच्च प्रशासनले रिट दरपिट गरेको थियो। दरपिट विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश टङ्क मुक्तानको इजलासले दर्ता गर्न आदेश दिएको थियो। अधिवक्ता किशोर कुमार पौडेलले रिट दायर गरेका हुन्। उनको मन्त्रीपद बर्खास्तीको माग गर्दै रिट दायर भएको हो। रिटको पहिलो पेशी आज शुक्रबारका लागि तोकिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणको तेस्रो लहर मत्थर भएपछि पछिल्ला 3-4 दिन यता संक्रमितको संख्या हत्ते बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गएको 24 घण्टामा 2494 जनामा कोरोना परीक्षण गर्दा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै बुधबार 31 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 7 गते 19 जना संक्रमित थपिएका थिए। 6 गते 28 संक्रमित हुँदा 5 गते 23 जनामा संक्रमित भएको मन्त्रालयले जनाएको छ। त्यस्तै छिमेकी राष्ट्र भारतमा दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै जाँदा नेपालमा संक्रमणको जोखिम उच्च रहेको जनस्वास्थ्य विज्ञहरूले बताउँदै आइरहेका छन्। नेपालमा यसअघि पहिलो, दोस्रो र तेस्रो लहर फैलँदा छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण उच्च बिन्दु पुगेको थियो। भारतमा उच्च बिन्दुमा पुगेको करिब 3 सातामा यहाँ संक्रमण दर तीव्र गतिमा फैलन सुरु भएको थियो। यसबेला छिमेकी राष्ट्र भारतमा एक्टिभ केस मात्रै 82,000 भन्दा बढी छन्। गएको 24 घण्टामा 13,159 जना संक्रमित थपिएका छन्, अर्थात् अघिल्लो दिनभन्दा 946 जना संक्रमित बढी भई 13,000 नागेको छ। भारतमा 19 जुन अर्थात् असार 5 गते 12,717 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। जुन 21 अर्थात् असार 4 गते संक्रमितको संख्या बढेर 12,249 जनामा पुगेको थियो भने असार 8 गते संक्रमितको संख्या 946 जना बढ्दा 13,195 पुगेको थियो। स्वास्थ्य मन्त्रालय सहप्रवक्ता डा समीर कुमार अधिकारीले अस्तिभन्दा हिजोभन्दा आज संक्रमितको संख्या बढेकाले सतर्कता अपनाउन सबैलाई आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेत्री विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध विरोध प्रदर्शन गरेको छ। नेपाल आयल निगमले गरेको पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरुद्ध जनवादी गायक माइला लामाको नेतृत्वमा निगमको कार्यालय घेराउ तथा विरोध प्रदर्शन गरिएको हो। पार्टीका नेता तथा कार्यकर्ताले निगमको गेटमा बसेर केही समय कार्यक्रम समेत गरेका छन्। पछिल्लो समयमा सरकारले एकतर्फी रूपमा मूल्यवृद्धि बढाएको भन्दै देशभरबाट आन्दोलन हुँदा पनि सरकार सुनेको नसुने र अटेर गरेको बताइएको छ। विभिन्न सामाजिक सञ्जालमा सरकार विरोधी गतिविधि हुन थालेपछि सरकारले कडा नियम ल्याउने बताएको छ। विरोध प्रदर्शन गर्न नपाइने समेत चेतावनी दिन थालेको छ। गृह मन्त्रालयका अनुसार यस्ता गतिविधिहरू नगराउन प्रहरीलाई निर्देशन समेत दिएको छ। जबरजस्ती गरिए पक्राउ गर्न समेत गृह मन्त्रालयले आदेश दिएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीको टिकापुर नगरपालिका 2 स्थित जनशक्ति सामुदायिक वनमा मृत अवस्थामा पाटे बाघ फेला परेको छ। पासोमा परेको अवस्थामा पाटे बाघ मृत भेटिएको बर्दिया राष्ट्रिय निकुञ्जले पुष्टि गरेको हो। पासो थाप्ने चोरी शिकारी हुन् वा कसैले मारेको हो भन्ने बारे कैलालीको पहलवानपुर स्थित वन कार्यालयले अनुसन्धान गरिरहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले जानकारी दिएका छन्। उक्त बाघ बर्दिया निकुञ्जबाट निस्किएर सामुदायिक वनमा पुगेको थियो। पाटे बाघलाई रेडियो कलर जडान भएको स्रोतको भनाइ छ। सोमबार मृत अवस्थामा फेला परेको बाघ बुधबार सार्वजनिक गरिएको हो। अनुसन्धान भइरहेकाले यसको कुनै हदम्याद नभएकाले चाँडै नै बाघ मारिएको घटना सार्वजनिक हुने निकुञ्जले जनाएको छ। बाघलाई चोटपटक लागेको अनुसन्धानमा देखिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनले देशको राजनीति कता लैजाने भन्ने चापे आफ्नो पार्टीलाई दिएको दावी गरेका छन्। आज बिहिबार ललितपुरमा स्थानीय तहको निर्वाचनमा माओवादीबाट विजयी जनप्रतिनिधिको प्रशिक्षण भेलामा अहिलेको अवस्थामा पनि आफ्नो पार्टीले 122 पालिका जित्नु ठूलो कुरा भएको बताएका हुन्। यही जनमत नै देशको राजनीतिको बागडोर कता लैजाने भन्ने चापे माओवादीले पाएको उनको ठकुवा छ। हाम्रो पार्टीले सोचे जस्तो परिणाम आएन, कम्तीमा पनि ठिक ढङ्गले जाँदा 170 र 175 आउँछ, एमाले 160-70 मा झर्छ भन्ने सोचेका थियौँ। हामीले आकलन गरेको जति आएन, त्यही भएर ठूलो कम्युनिस्ट पार्टी बन्न सफल भएनौँ। 122 पालिका जित्यौँ, यो भनेको पनि धेरै हो। केही परिवर्तन विरोधी र बुर्जुवाहरूले माओवादीको यत्रो आयो भन्ने ठानेका छन्। प्रचण्डले भने जे भए पनि हाम्रो स्थिति निर्णायक बनेको छ। निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु थियो, भइसकेको छ। यसले संवैधानिक लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। हामीले कति जित्यौँ भनेर हेर्दा एउटा चित्र देखिन्छ। काङ्ग्रेस र एकीकृत समाजवादी जसपा लोसपा जसले जिते पनि माओवादीले जितेको देख्छु म, उनले भनेका छन्। यो जित परिवर्तन विरोधीको हो। देशको राजनीतिको बागडोरलाई कता लैजाने भन्ने चापी अब माओवादी केन्द्रले पाएको छ। माओवादीको हातमा यो देश भएको ठकुवा समेत गरेका छन्। गोर्खा, कालीकोट, रोल्पा, रुकुममा सबै दल हुँदा पनि माओवादीले आफ्नै बुत्ताले जितेको उनको ठकुवा छ। तर ललितपुरमा भने सोचे जस्तो परिणाम नआएको प्रचण्डले स्वीकार गरेका छन्। गठबन्धन छ भनेर रिल्याक्स ढङ्गले पार्टीका नेता कार्यकर्ता लागे, त्यसले मार खायो। उनले भने आफ्नै खुट्टामा उभिने कुरा महत्त्वपूर्ण हो। अब सङ्घको निर्वाचनमा माओवादीले देश बनाउँछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले छिट्टै प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री फेर्ने आफ्नो पार्टीको निर्णय कार्यान्वयन गर्ने विश्वास व्यक्त गरेका छन्। आज बिहिबार बसेको सचिवालय बैठकको निर्णय सुनाउँदै प्रवक्ता जगन्नाथ खतिवडाले भने दिनमा होइन, अब घण्टामै हाम्रा मन्त्री फेरिने अवस्थामा गइसकेको छ। पार्टीको निर्णय कार्यान्वयन गर्नुपर्छ भन्ने नै अन्तिम शर्त हो। व्यक्तिगत छलफलमा कहाँ कसले छलफल गर्यो भन्ने कुरा हुँदैन। पार्टीले गरेको निर्णय नै कार्यान्वयन हुन्छ। मन्त्री परिषद हेरफेर पछिको विषयमा पार्टीमा कुनै पनि विवाद नभएको उनले बताएका छन्। सुरुमै 6 महिनाको समय दिएर मन्त्रीहरूलाई पठाएको उनको भनाइ छ। मन्त्री हेरफेरको विषयमा असन्तुष्ट भएर कसैले पनि विद्रोह गर्ने अवस्था नभएको उनको दाबी छ। एकीकृत समाजवादीले सरकारमा रहेका मन्त्री विरोध खतिवडा, रामकुमारी झाँक्री, प्रेम आली, कृष्णकुमार श्रेष्ठलाई फिर्ता बोलाएर जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, शेरबहादुर कुँवर र हिरा केसीलाई पठाउने तयारी थालेको छ। हाल स्वास्थ्य राज्यमन्त्री रहेका भवानी खापुङलाई स्वास्थ्य मन्त्री बनाउने निर्णय थियो। तर माधव कुमार नेपालले निरन्तर ताकेता गर्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्णय कार्यान्वयनमा आलटाल गरिरहेका छन्। उनले आगामी निर्वाचनमा कसरी जाने भन्ने विषयमा केन्द्रित रहेर पोलिट ब्युरो, केन्द्रीय कमिटी, केन्द्रीय परिषदको बैठकमा छलफल हुने समेत बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्की र गोर्खा केन्द्रबिन्दु भएर आज बिहान 2 पटक भूकम्प गएको छ। गण्डकी प्रदेशको राजधानी पोखरा लगायत आसपासका क्षेत्रमा आज बिहानै भूकम्पको धक्का महसुस भएको हो। बिहान 3:56 जाँदा कास्कीको माछापुच्छ्रे गाउँपालिका 7 धम्बुस केन्द्र बिन्दु भएर 4.9 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का कास्की सहित यस आसपासका बागलुङ, पर्वत, म्यादी र तनहुसम्म महसुस गरिएको स्थानीयवासीहरूले बताएका छन्। धम्बुसका वडाध्यक्ष वैकुण्ठ भण्डारीले ठूलो धक्का दिए पनि क्षतिको कुनै विवरण भने प्राप्त नभएको जानकारी दिएका छन्। यसैबीच बिहान 7:22 मा गोर्खाको आरुघाट गाउँपालिका स्थित थुमी आसपास केन्द्र भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्र अनुसन्धानले जानकारी दिएको छ। यहाँ पनि के कति क्षति भयो भन्ने विवरण आउन सकेको छैन। केही समयपछि विवरण आउने बताइएको छ भने भूकम्प पछिल्लो समयमा नेपालमा
प्रकम्प गइरहन्छ, तर पोखराको भूकम्प भने नयाँ देखिएको छ। फेरि ठुलो भूकम्प आउने आशंका गर्न थालिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 5 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा 12मा युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गैराती इलाका प्रहरी कार्यालय अमलेखगञ्ज बाराजको टोलीले जेतपुर सिमरा उपमहानगरपालिका 22 सकरीका 18 वर्षीय किशोर लगायत 3 जनालाई पक्राउ गरेको हो। ती किशोरले बालिकालाई घरमा कोही नभएको अवस्थामा ललाई फकाई जङ्गलमा लगेर जबरजस्ती करडी गरेको खबर प्रहरीले पाएको थियो। किशोरलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जानकारी आएको छ।